लमजुङको सुन्दर बजारमा रहेको लमजुङ कृषि क्याम्पसमा अखिल क्रान्तिकारी र नेविसङ्घ समर्थित विद्यार्थी बीच भएको झडपलाई लिएर क्याम्पस परिसरमा तनाव उत्पन्न भएको छ नेविसङ्घका विद्यार्थीहरूले क्याम्पसको गेट बाहिर आगजनी गरेका छन् उनीहरूले क्याम्पस गेट अगाडि रहेको एकीकृत माओवादी समर्थित मुरली कृष्ण रेग्मीको घर तोडफोड गर्नुका साथै आगजनी समेत गरेका छन् स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले पाँच फायर अस्त्र पाँच राउन्ड ग्यास फायर गरेको बताएको छ लिएर बिहानैदेखि लमजुङ बन्दको आह्वान गरेको छ जसका कारण यातायात शैक्षिक संस्था ठप्प भएका छन् क्याम्पस होस्टेलमा रहेका विद्यार्थी बेसको झडपमा दुवै तर्फका गरी दस विद्यार्थी घाइते भएका छन् बुधबार राति एघार बजे नै विर्थित विद्यार्थीहरूले अखिल क्रान्तिकारी समर्थित विद्यार्थीमाथि आक्रमण गरेपछि झडप सुरु भएको क्याम्पस प्रशासनले जनाएको छ एघार बजेको समयमा नै विसङ्ग वि आक्रमणबाट अखिल क्रान्तिकारीका विष्णु अधिकारी दिपेन्द्र ढकाल र सरोज खड्का घाइते भएका छन् प्रहरी प्रशासन लगाएर केही समय घटना सामय बनाउने प्रयास गरिए पनि राति दुई बजेको समयमा खेल क्रान्तिकारीले नै विद्यार्थीहरूमाथि आक्रमण गरेको क्याम्पस प्रशासनले जनाएको छ क्याम्पस प्रमुख लाल प्रसाद अमागाईले दिएको जानकारी अनुसार खेल क्रान्तिकारीको आक्रमणबाट नै समर्थित प्रदीप पौडेल हरिश भुजु रामदेवकोटा लगायत घाइते भएका छन्